हाम्रो प्रेसिडेन्ट है यो लास्ट सेनाको लास्ट शाखा हो लाते पालन छ शाखाको प्रेसिडेन्ट छ तल छ अझ शाखा खाने हो एकछिन पालिको भोट भनेको विनय तामाङलाई हाल्ने भोट होइन, यो पालिको भोट भनेको हाम्रो कमानवासीको पर्जापट्टाको भोट हो। हेर्नुहोस्, हामी अहिलेसम्म जुन घर घरेटीमा बसिएको छौँ त्यो घर घरेटी हाम्रो नाममा छैन, हामी भूमिहीन छौँ। हामीलाई धेरै लिडरहरूले आउनुभयो, झुक्काउनु भयो, धेरै तपाईँहरूले भोट हाल्नुभयो, हामीले पनि भोट हाल्यौँ, तर भोट कुन ठाउँमा हाल्नुपर्ने थियो हामीलाई मिसगाइड गर्दा रङ गाइड गर्दा आजसम्म हाम्रो यो हालत भएको छ। तर यो पालिको भोट भनेको तपाईँहरूको जमिनको पक्का बनाउने भोट हो, यो पालिको भोट भनेको तपाईँहरूको घर घरेटीको भोट हो, यो पालिको भोट भनेको कमानवासीको अहिलेसम्म हामीले बस्दै गरेको जमिन पक्का बनाउने आफ्नो नाममा बनाउने भोट हो। हेर्नुहोस्, जहिले पनि हामीमा भोट माग्दै जब भोट आउँछ तपाईँहरूको माझमा हाम्रो लिडरहरू जहिले पनि तपाईँहरूलाई जाति र माटोको कुरा गर्दै आउँछ, पक्का रियालिटीमा नडाटिकन काम गर्ने लिडर अहिलेसम्म हामीले पाइनौँ। र मैले अहिलेसम्म जतिसम्म काम गर्दैछु, जति जान्दछु त्यति मात्रै भन्छु, अहिलेसम्म मैले जति पनि काम गरेँ कसैलाई नडाटिकन कसैलाई नपञ्चाइकन कसैलाई नछुट्याइकन काम गरेर आएको छु। र तपाईँहरू सिङ्गलावासीलाई म यही आह्वान गर्छु, यत्रो वर्ष हामी झुक्यौँ, अब हामी झुक्किनु हुँदैनौँ। यो पालि पनि हामीले झुक्यौँ भने हामी दार्जिलिङवासी सिङ्गलावासी यो भ्यालीको सबै झुक्किएको हुन्छ। यो पालिको भोट विनय तामाङलाई होइन, यो पालिको भोट आफ्नो घरेटी आफ्नो घर सम्झेर तपाईँहरूले हालेको हुनुपर्छ। अनि यो तकभर भ्याली समष्टि अनि सिङ्गलावासीलाई म एउटा आह्वान गर्छु कि तपाईँहरूले आफूलाई तपाईँहरूको बाउ तपाईँहरूको आमा छैन भने तपाईँहरूलाई महसुस छ, र आजदेखि म तपाईँहरूलाई यो भ्यालीलाई घोषणा गर्छु, तपाईँहरूको यो भ्यालीको गार्जियन म तपाईँहरूलाई हर हमेस तपाईँहरूको अगाडि उभिएको हुन्छु, तपाईँहरूको दुःखमा म उभिएको हुन्छु, तपाईँहरूको सुखमा म उभिएको हुन्छु। र यो समष्टिमा त्यो एउटा मान्छेलाई एउटा फिल भइरहेको छ, हाम्रो बाउ छैन हाम्रो आमा छैन भने तपाईँहरू टुरो छ भने महसुस गर्छ, र तपाईँहरूको लागि म सधैँभरि तपाईँहरूको बाउ जस्तो भएर काम गर्नेछु, तपाईँहरूको दुःखमा पनि साथ दिनुहुन्छु, तपाईँको सुखमा पनि साथ दिन्छु। र तपाईँहरू जहिले पनि तपाईँहरू जहाँ पनि तपाईँहरूलाई दुःख हुन्छ अनि तपाईँलाई सम्झेको हुनुहोस्, अनि थापा तपाईँहरूको अगाडि आइपुगेको हुन्छ, र मेरो घर दरवाजा जहिले पनि तपाईँहरूलाई 24 घन्टा खुल्ला हुन्छ। म साह्रो ठुलो कुरा पनि गर्दिनँ, साह्रो ढाँटेर पनि बोल्दिनँ। यो पालिको भोट भनेको तपाईँहरूले विनय तामाङलाई मन नपराउला अनि तपाईँलाई मन नपराउला, तपाईँहरूले आफ्नो घर सबै झुक्किनुहुन्छ। र यो पालिको भोट तपाईँहरूले भावनामा तपाईँहरूले कसैलाई माया गरेर कसैलाई दया गरेर होइन, तपाईँहरूले आफ्नो लागि आफ्नो घर सोचेर भोट हालेको हुनुपर्छ। यो पालि हामीले झुक्यौँ भने सधैँभरि हामी झुक्किएको हुन्छौँ, यो पालि हामी झुक्यौँ भने हामी कमानवासी झुकेको हुन्छौँ। यो स्ट्राइक भयो, त्यो स्ट्राइकमा सबै कर्मचारीहरूले आफ्नो सहुलियत वेतन पाइसकेको छ, र कमानवासीले त्यहाँबाट वञ्चित भएको छ। हामीले सरकारमाझी कुरा राखेको छौँ, मुख्यमन्त्रीले पनि तपाईँहरूको अघि आएर उहाँहरूले खुल्ला अनाउन्समेन्ट गरिराख्नु भएको छ, र जब इलेक्सन सकिन्छ तपाईँहरूले पनि यो सहुलियत पाउनुहुन्छ। तर हामी सचेत भएर भोट कहाँ हाल्नुपर्छ त्यो सोचेर हाल्नुपर्छ। हेर्नुहोस्, फेरि तपाईँहरूको घर दैलोमा लिडरहरू आउनु सक्छ, जब भोट आउँछ त्यति बेला जाति माटो गोर्खाल्यान्ड उनीहरूलाई याद आउँछ। जब भोट सकेपछि तपाईँहरूको यो जाति माटो गोर्खाल्यान्ड भन्ने कसलाई पनि याद आउँदैन। हेर्नुहोस्, गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको सबैको सपना हो, गोर्खाल्यान्ड हाम्रो आइडियोलोजी हो, तर गोर्खाल्यान्ड कहाँ पाउँछ, अगाडि लान्छ, शहीद बनाउँछ, लट्टी खाउँछ। जहिले पनि यो प्रथा नेता भएपछि जनतालाई ठिक तर दोहोऱ्याएर लानुपर्छ। मैले हिजोसम्म खरसाङको प्रतिनिधि गर्दै थिएँ, अहिले पहाडभरिको प्रतिनिधि गर्दैछु। खरसाङमा पनि दार्जिलिङ जस्तो धेरै आन्दोलन भयो, धेरै आन्दोलन भयो, जतिपल्ट पनि आन्दोलन भयो खरसाङमा पनि धेरै ठुलो आन्दोलन भयो। म आफू जेलमा गएँ तर जनतालाई एउटा लट्ठी पनि खुवाइनँ, शहीद त परै जाओस्। हेर्नुहोस्, त्यही कारण
त लिडर भएपछि पहिला आफ्नो जनताको सुरक्षा गर्न सक्नु पर्छ। जनतालाई भिडमा हालेर लिडर लुकी बस्नु हुँदैन। जनता भएपछि लिडर भएपछि आफू जेलमा जानुपर्छ र जनताको सुरक्षा गरेर काम गर्नुपर्छ। र अन्तमा तपाईँहरूलाई भन्छु, तपाईँहरू टुरो नसम्झिनुहोस्। तपाईँहरूको लागि अनित थापा हर हमेसा तपाईँहरूको अघि आइदिएको हुन्छ। अनित थापा बोलेको हुन्छ यो समष्टिको लागि। यो समष्टिको मान्छेले आजदेखि तपाईँहरूले पटक्क टुरो नसम्झ्नु। तपाईँहरूको हाम्रो आलोक कान्तामुनि चलाउँछ, हाम्रो छेत्री भाइ छ, अमृत भाइ छ, र पनि उहाँहरूको पछाडि म सधैँ खडा बस्छु र तपाईँहरूको भ्यालीले जहिले पनि सेवा गर्छु भन्दै मेरो सानो यो तपाईँहरू सुझाव भन्नुहुन्छ, वक्तव्य भन्नुहुन्छ, समाप्त गर्छु। फेरि इलेक्सन बाद पनि तपाईँहरूको माझमा आउने बाचा दिँदै मेरो सानो समाज यही समाज को धन्यवाद। We want Gorkha Line! We want Gorkha Line!